Minhas poesias. कार्यक्रम सुरु गरौँ काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको निषेधित क्षेत्र हटाएको र यसको स्वागत गरिएको समाचारबाट सरकारले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम भएको निषेधित क्षेत्र हटाएको छ निषेधित क्षेत्र उल्लङ्घनका क्रममा लगातार झडप भएपछि सरकारले माइतीघर र बानेश्वरसम्मको निषेधित क्षेत्र हटाएको छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एक सूचना प्रकाशित गरी काठमाडौँ जिल्लामा विभिन्न मितिमा घोषणा गरिएको निषेधित क्षेत्र अन्तर्गत माइतीघरदेखि बानेश्वरको कृष्ण टावरसम्मको निषेधित क्षेत्र नरहने जनाएको छ राष्ट्रिय मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषदले माइतीघर मण्डला क्षेत्रको निषेधित क्षेत्र हटाएकोमा स्वागत गर्दै शनिबार सो क्षेत्रमा एक कार्यक्रम आयोजना गरिएको छ हाल माइतीघर नाम दिएको फिवा ख्यामा लगाएको निषेधित क्षेत्र आफ्नो आन्दोलनका कारण हटाएको नेवार राष्ट्रिय परिषदले दावी गरेको छ शनिबार माइतीघर मण्डलामा नेवार राष्ट्रिय परिषदका सदस्यहरूसहित राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक पूर्व उप प्रधानमन्त्री राजेन्द्र महत्तो सहितका नेता तथा कार्यकर्ता सहभागी भएर आफ्नो आन्दोलन निरन्तर अघि बढ्ने बताउनु भएको थियो स्वावसरमा बोल्नुहुँदै पूर्व उप प्रधानमन्त्री महत्तोले एकल नस्लिय चिन्तन बोकेका शासकहरूमा परिवर्तन आउनुपर्ने बताउनु हुँदै फिवाख्या माइतीघर मण्डला आदिवासी नेवा समुदायको भूमि भएकोले शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकार रहने जोड्नुभयो उहाँले बहुराष्ट्रिय राज्य स्थापनाका लागि आफूहरूको आन्दोलन निरन्तर अघि बढिरहने बताउनु भयो यो नेवा भूमिको नाउँ चाहिँ फिवाख्या यसको यहाँ नेवाको चाहिँ पहिचान भएको भूमि हो र त्यसैले यो भूमिलाई सोही अनुसार चाहिँ मान्यता पाउनुपर्छ चा। यो स्थान फिवाख्याकै नाउँमा चाहिँ मान्यता पाउनुपर्छ चा। त्यही नाउँमा चाहिँ यो भूमिको प्रयोग हुनुपर्छ यो माईती घर मन्डेला भनेको नक्कली नस्लवादी चिन्तन सोचबाट यो चाहिँ सभ्यता संस्कृतिमाथि आक्रमण हो यो त्यो सभ्यता संस्कृतिलाई मेटाउने कामहरू भइरहेको छ त्यसैले त्यसलाई जोगाउन जरुरी छ त्यो हाम्रो पहिचान हो त्यो हाम्रो निधि हो त्यो हाम्रो सम्पत्ति हो त्यसले हामी कुनै पनि हातमा जोगाउनुपर्छ र यो चाहिँ जोगाउने क्रममै यो चाहिँ अस्ति निषेधाज्ञा तोडेर हामी त्यही गर्ने हाम्रो कार्यक्रम थियो र यो नेपाल मण्डल नेवा नेवा मण्डल भनौँ यो मण्डललाई सोही अनुसार चाहिँ आज हामी यो चाहिँ यहाँ यो ब्यानर यहाँ हामी झुन्ड्याउँछौँ र सोही अनुसार राज्यसँग हाम्रो माग हो कि यो यहाँ यो स्थानको नाम माइती घर मण्डेला होइन कि यो नेवा भूमि हो रहा भूमि को जो पहचान हो फी व्याख्या तो नाव में चाहिए नाव कोई पहचान परिचय पाँच पर्चा हम सभ्यता र संस्कृति को हो, रक्षा होने हो यहाँ नेवा संस्कृति जो आ, नेपाल मंडल को जो संस्कृति हो तेस तो को रक्षा विशेष आग्रह हो राज्यसंग सरकारसंग नस्लवादी चिंतन सोच छोड़ऊ सब को सभ्यता संस्कृति धर्म को रक्षा करूँ यो आक्रमण करने काम बंद करो यो अब चल्दैन दे यो देश एकल होइन एकल नस्लीय चिन्तन सोचको आधारमा यो कुनै पनि काम गर्न मिल्दैन यो बहु राष्ट्रिय राज्य हो बहुल राष्ट्र राज्यको मान्यताको आधारमा नै राज्य चलाउनु पर्छ शासन चलाउनु पर्छ र के भन्छ यो मान्यता मूल्य मान्यता पहिचान सोही आधारमा चाहिँ बहुराष्ट्रिय राज्यको मान्यताको आधारमा नै कायम गर्नुपर्छ भने हाम्रो भनाइ हो हाम्रो माग हो र यसको लागि यो राष्ट्रिय क्रान्ति हामी प्रारम्भ गरेका छौँ हेर्नुहोस् कुनै मन्त्री व्यक्ति विशेषलाई मतलब छैन राज्यले बन्द गरेको थियो राज्यले खोल्यो कुनै व्यक्तिको अर्थ छैन नि त्यसैले राज्यले निरङ्कुशा निरङ्कुशातर्फ राज्य गएको थियो त्यसलाई जनताको माग अनुसार हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिको माग अनुसार चाहिँ त्यो चाहिँ खोल्यो त्यसैले यो, यो चाहिँ भुल सुधार गरेको यसको लागि यसकै लागि त्यो गृहमन्त्री यसकै लागि आन्दोलन गरेका साथीहरूलाई अहिले पनि त्यो थुनामा राखेर बन्दी बनाएको छ नि त खोइ खोलेको त चोरेको त त्यो त्यो चिन्तन सोचमा सुधार आएको छैन नि त्यो एकल नस्लीय चिन्तन सोचमा सुधार आएको छैन परिवर्तन भएको छैन के त्यसैले अब यो त आज नखोलेको भोलि फेरि हामी खोल्ने उसमा आउँथ्यौँ सङ्घर्ष गर्थ्यौँ फेरि प्रतिरोध हुन्थ्यो फेरि विरन्त हुन्थ्यो त्यसैले यो खोल्नै पर्थ्यो नखोलेर सुखै थिएन नि राष्ट्रिय मुक्ति क्रान्ति नेवार राष्ट्रिय परिषदका संयोजक सुमन श्यामीले जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र हटाएकोमा स्वागत गर्दै माइतीघर मण्डलाको नाम परिवर्तन गरी पुरानै परम्परागत नाम फिवाख्या राख्ने जानकारी दिनुभयो जुन हाम्रा साथीहरूलाई चाहिँ उत्तेजित गरेर पक्रेर राखेको छ दण्ड गराएर त्यो छजना रिहाई नभएसम्म हाम्रो आन्दोलन जारी छ भनेर साङ्केतिक आज यो विरोध कार्यक्रम हो र यो यो भूमि नेवा भूमि हो यो नेवार भूमि यो फिगो खेवा हो फिगो खेवामा नेवाहरूलाई नसोधिकन यो निषेधित गर्न पाइँदैन भनेको थिएँ त्यो अब निषेधित तोरी त्यसको लागि चाहिँ सहयोग छ भनेछु र हाम्रो यो भूमि भनेको आदिवासी जनजाति नेवा ने आदिवासीहरूको भएको हुनाले यसमा हाम्रो राइट छ यो भन्ने हामीले जानकारी गराउनलाई यो मन घर मण्डला होइन फिबो ख्य हो भनेर अब दाबी गर्न आएको हो हामी यो यो भूमिमा हामीले नेवाहरूले चाहिँ अब नेवा झन्डा गाड्छौँ भनेर यता आएको हुन्छौँ होइन यो गाड्ने दिन नजिक आउँदैछ भन्ने जानकारी गर्नलाई यो साङ्केतिक हामीले चाहिँ जानकारी गराउन आएका छौँ केही दिनमा हामीले त्यो नेपालको झन्गा सङ्गीतसँगै त्यो नेवाको झन्डा फरफराउँछौँ भनेर यता आएको हौँ समर्थन योग्य छ भने छु उहाँले जुन गृहमन्त्री भएर जुन प्रशासनले दमन गरेर हाम्रा साथीहरू छोडेका छन् रिहाइ गरेन भने निरन्तर आन्दोलन हुन्छ भन्ने चेतावनी पनि आएको हामी आन्दोलनका क्रममा राष्ट्रिय मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषदले फिवख्या नेवा भूमि हो लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चैत्र तिस गते शनिबार विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई दुई हजार एकासी वैशाख एक गतेदेखि उक्त निषेध कायम नरहने सूचित गरिएको छ यसअघि जिल्ला प्रशासन कार्यालयले दुई हजार अस्सी फागुनचारमा दुई महिनासम्मका लागि जुलुस प्रदर्शन धरना घेराव अनसन सभाजस्ता विरोधका कार्यक्रम गर्न माइतीघर मण्डला लगायत काठमाडौँको विभिन्न स्थानमा निषेध गरिएको थियो गृह मन्त्रालयले पनि एक वक्तव्य जारी गरी सार्वजनिक स्थलमा हुने विरोध प्रदर्शन वा आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति भएमा त्यसको क्षतिपूर्ति सम्बन्धी आन्दोलनकर्मीबाट असुल गरिने जनाएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ट्वीट गर्दै नागरिकको विरोध गर्न पाउने अधिकारको सम्मान गर्दै सो निषेधित क्षेत्र हटाएको तर विरोध प्रदर्शनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको विवरण सङ्कलन गरी आन्दोलनकारीलाई सोको बिल पठाउने जानकारी दिनुभएको छ यसै साथ राष्ट्रिय मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषदले आयोजना गरेको विरोध प्रदर्शनका क्रममा भद्रकाली निषेधित क्षेत्र उल्लङ्घन गरेको भन्दै सो अभियानका भन्दा बढी कार्यकर्तामाथि निर्मम कुटपिट गरी घाइते बनाएको थियो यसरी कुटपिटबाट पीडित हुनेहरूमा बौद्ध धर्मगुरु लामा तामाङ बोन्बो लगायत हुनुहुन्छ आन्दोलनका क्रममा सांस्कृतिक बाजा ढ्याङ्रो तथा ढोलहरूको प्रहरीले तोडफोड गरी सर्वसाधारणलाई धरपकड गरिएको थियो अहिले पनि निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोपमा आधा दर्जन बढीलाई सार्वजनिक अपराधमा मुद्दत चलाएको छ यस सम्बन्धी स्व अभियानले एक पत्रकार सम्मेलनको आयोजना गरेर विरोध गरेको छ